इस अवसर में सचिवालय का परिवार लगायत सबैमा हार्दिक शुभकामना प्रकट गर्दछु। आजभन्दा करिब दुई दशक पहिले 58 साल फागुनमा मुलुक विषम परिस्थितिबाट गुज्रिएको अवस्थामा राष्ट्रिय सुरक्षा परिषद सचिवालयको स्थापना भएको थियो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। स्थापना कालदेखि नै यस सचिवालयले मुलुकको आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषण गरी तिनका सम्बोधनको लागि नेपाल सरकारले अवलम्बन गर्नुपर्ने नीति तथा उपायहरूका सम्बन्धमा महत्त्वपूर्ण सुझाव सल्लाह प्रदान गर्दै आएको छ। साथै राष्ट्रिय सुरक्षा परिषदबाट भएको निर्णयहरूको कार्यान्वयन तथा अनुगमन समेत सचिवालयले महत्त्वपूर्ण अनुगमनमा समेत सचिवालयले महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। संविधानले नेपालको समग्र राष्ट्रिय हित सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्वर दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। यस्तो महत्त्वपूर्ण र संवेदनशील भूमिका भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेदारी अत्यन्त निष्ठा र इमान्दारीका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रको आन्तरिक सुरक्षा र प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयहरूलाई उच्च महत्त्व र प्राथमिकतामा राखी राष्ट्रको संविधानमा निर्दिष्ट भएको मजबुत राष्ट्रिय क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण विषयहरूको गहन अध्ययन अनुसन्धान गरी राष्ट्रिय सुरक्षा परिषदलाई उचित राय सुझाव प्रदान गर्ने प्रमुख जिम्मेदारीका साथै परिषदको प्रशासनिक निकायको भूमिका समेत निर्वाह गरेको यस सचिवालयले आगामी दिनमा थप प्रभावकारिताका साथै कार्य सम्पादन गर्ने विश्वास मैले लिएको छु। राष्ट्रिय सुरक्षालाई सर्वोपरि महत्त्व दिँदै सरकारले क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति प्रतिरक्षा नीति लगायतका नीति तथा कार्यहरूको कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति 75 प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ सबल बनाउँदै जान आवश्यक छ। एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेदारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको सन्दर्भमा यस गहन जिम्मेदारीलाई प्राथमिकता साथ पुरा गरी राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरेको छु। अन्तमा राष्ट्रिय सुरक्षा परिषदको सचिवालय 21 वार्षिकोत्सवको अवसरमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको दिवसले सचिवालयका राष्ट्रिय सेवकहरूलाई आफ्नो कार्यक्षेत्रमा उच्च मनोबल कर्तव्य प्रणायताको भावनाका साथै कार्य गर्न प्रेरणा गरोस् भन्ने मेरो कार्य गर्न प्रेरणा प्रदान गरोस् भन्ने मेरो हार्दिक गरोस् भन्ने मेरो भनाइ छ। यति भन्दै म आफ्नो मन्तव्य गाउँछु।